Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. सबैजना जय मसी म फेरि पनि तपाईहरुको सामु आएको छु। मैले फेसबुक लाइभमा भनेको थिएँ कि म अब यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरले कस्तो असल कामहरु गर्नुभयो अनि क्रिस्चियनहरुलाई के फाइदा भयो, संसारलाई के फाइदा भइरहेको छ त्यसलाई पनि हामीले हेर्न प्रयास गर्नेछौं। कतिचोटी हामी यस्तो समस्या आइरहेको बेलामा महामारीको समयमा कतिचोटी हामीले परमेश्वरको भलाइलाई देख्नबाट हामी वञ्चित भएका हुन्छौं। अनि त्यसकारणले गर्दाखेरि घरिघरि हामीलाई थाहा हुँदैन कि वास्तवमा हामी कहाँ छौं, के गर्दैछौं अनि कतिचोटी हामी परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको उद्देश्यलाई पनि हामीले चाहिँ भुलि पठाउँछौं। म चाहिँ एकदमै कुल भएर तपाईहरुलाई बताउन चाहन्छु कि परमेश्वरले हाम्रो जीवनमा के भलाइ गर्नुभयो। किनभने रोमी 8:28 ले भन्दछ कि परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूलाई परमेश्वरले हरेक कुरामा असलै गर्नुहुन्छ, भलो नै गर्नुहुन्छ भनेको छ। अनि परमेश्वरको भलाइको विषयमा चाहिँ भजन संग्रह 107 मा एकदमै राम्रोसँग उल्लेख गरेको छ। त्यो चाहिँ तपाईले चाहिँ घरमा गएर अध्ययन गर्नु होला। भजन संग्रह 107 त्यहाँ भनेको छ परम प्रभु भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदाको लागि रहन्छ, उहाँलाई धन्यवाद चढाऊ भनिएको छ। परमेश्वरलाई धन्यवाद चढाउने योग्य हुनुहुन्छ परमेश्वर। उहाँको लागि कुनै पनि कुरा असम्भव छैन र अहिले जुन कोरोनाको समय भएको छ यो कोरोनाको समयको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं। किनभने यस्तो महामारीको समयमा पनि परमेश्वरले असल काम गर्नुभएको छ भन्ने कुरा तपाईले मैले बुझ्नु पर्छ। यदि तपाईले बाइबल हेर्नुभयो भने पुरानो करारमा अब्राहम, इसाक, याकूब, योसेफको जीवनमा जब अनिकाल आइपर्यो, जब चाहिँ विभिन्न प्रकारको महामारी आइपर्यो, त्यस्तो अवस्था पनि परमेश्वरले चाहिँ यी व्यक्तिहरुको जीवनमा असलै गर्नुभएको थियो। विशेष गरी योसेफले धेरै दुःख कष्ट पाएका थिए अनि उनको दाजुलाई उहाँले भने, उनका अरु छिमेकीलाई उहाँले भने तपाईहरुले मेरो निम्ति खराबी गर्न चाहनु भएको थियो तर परमेश्वरले त्यसलाई चाहिँ भलाइमा परिणत गर्नुभयो। तपाईहरुले जे जति गर्नुभयो त्यो परमेश्वरबाटै आएको हो भनेर उहाँले बताउनु भयो। त्यो कति राम्रो पर्सपेक्टिभ, कति राम्रो वर्ल्ड भ्यू रहेछ योसेफको। अब हामी जाउँ कस्तो खालको फाइदाहरु हाम्रो जीवनमा भयो, कस्तो खालको असल कुराहरु यो संसारमा भइरहेको छ यो कोरोना भाइरसले गर्दाखेरि। नम्बर 1 म चाहिँ एउटा आत्मिकी कुराहरुलाई भन्दा पनि अर्थात् पारिवारिक कुराहरु भन्दा पनि सबैभन्दा पहिला चाहिँ म वैज्ञानिक तवरले जान चाहन्छु, एउटा प्राकृतिक तवरले जान चाहन्छु कि कस्ता भलाइका कुराहरु भइरहेको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। नम्बर 1 त हावापानीमा धेरै परिवर्तन आएको छ। तपाईले हेर्नुभयो भने सडकहरुमा कुनै पनि गाडीहरु चलेको छैन, फ्याक्ट्रीहरु बन्द भएको छ अनि त्यसको कारणले गर्दाखेरि तपाईलाई र मलाई यो राम्रोसँग थाहा छ कि प्रदूषण भइरहेको छैन। त्यसकारणले गर्दाखेरि वैज्ञानिकहरूले के पत्ता लगाए भन्दाखेरि चाहिँ यो ओजोन लेयर छ हाम्रो आकाशमा, ओजोन लेयर भएन भने चाहिँ घामको यो एकदमै डरलाग्दो किरणहरु सिधै पृथ्वीमा आउँछन् र त्यसले चाहिँ हामीलाई धेरै असर गर्न सक्छ। तर यो ओजोन लेयर चाहिँ जुन चाहिँ एकदमै बिग्रिएको कन्डिसनमा थियो, एकदमै नाश हुने कन्डिसनमा थियो, त्यो चाहिँ फेरि रिकभर हुँदैछ, पुनर्स्थापित हुँदैछ भन्ने कुरा पत्ता लगाएको छ। यो कुरा तपाईहरु मेरो लागि एकदमै राम्रो कुरा हो। किनभने ओजोन लेयर नै भएन भने चाहिँ पृथ्वीमा जलवायुलाई ठूलो विनाश आइपर्नेछ भन्ने कुरा तपाईहरुले मलाई थाहा पाएका छौं। विशेष गरी विद्यार्थीहरुलाई राम्रोसँग थाहा छ, जसले साइन्स पढेका छन्, जसले वातावरण सम्बन्धी अध्ययन गर्दछन्, हावापानी सम्बन्धी अध्ययन गर्दछन्, उनीलाई राम्रोसँग थाहा छ कि यसले चाहिँ धेरै विनाशक कार्यहरु ल्याउन सक्छ यदि ओजोन लेयरको चाहिँ त्यसको कन्डिसनहरु, त्यसको अवस्थाहरु चाहिँ एकदमै विनाश हुँदै गयो भन्ने कुरा तपाई र मैले थाहा पाइसकेका छौं। परमेश्वरले धेरै धन्यवाद। त्यसैले प्राकृतिक रूपमा पनि परमेश्वरले चाहिँ यस्तो प्रकारको चाहिँ परिवर्तन उहाँले ल्याउँदै हुनुहुन्छ। अर्को कुरा के हेर्न सक्छौं भने वन्यजन्तुहरुलाई पनि तपाईले हेर्नु भयो भने अहिले वन्यजन्तुहरु एकदमै आफूलाई सुरक्षित महसुस गरिरहेका छन् अनि उनीहरु जंगलमा होइन अहिले सडकमा नै कतिवटा देशमा खुल्ले आम उनीहरु हेरिरहेका छन्। भन्नाले के देखिन्छ भने परमेश्वरले यस्तो समयमा मानिसहरुमाथि महामारी त ल्याउनु भयो तर प्रकृतिमाथि त्यसै गरी चाहिँ वन्यजन्तुहरुमाथि परमेश्वरले चाहिँ एक प्रकारको सन्तुलन ल्याउनु भएको छ। परमेश्वरले एक प्रकारको सुधार ल्याउनु भएको छ। अब प्रकृतिलाई त रोक्न सक्दैनौं हामीले, महामारीले पनि रोक्न सक्दैन। धेरै जना मानिसहरु त मरिसकेका छन् तर
वन्यजन्तुहरू भए, रुख बिरुवाहरू भए, हावापानीहरू भए, यो चाहिँ एकदमै सन्तुलनमा रहेको छ। हामीलाई थाहा छ कि परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदा उहाँलाई चाहिँ अदनको बगैँचामा राख्नुभएको थियो परमेश्वरले, त्यसको वास्ता गर्नको लागि, त्यसको हेरविचार गर्नको लागि। अहिले वास्तवमा चाहिँ मान्छेलाई पृथ्वीमा त्यही पृथ्वीको हेरविचार गर्नको लागि राखिएको हो, यहाँको वन्यजन्तुहरूको हेरविचार गर्नको लागि राखिएको हो, यहाँको रुख बिरुवाको हेरविचार गर्नको लागि राखिएको हो, या प्रकृतिको हेरविचार गर्नको लागि राखिएको थियो। तर मानिसले चाहिँ आफ्नो अधिकारलाई दुरुपयोग गरेका थिए। अनि त्यस कारणले गर्दाखेरि तपाईँलाई मलाई राम्रोसँग थाहा छ कि विभिन्न प्रदूषणका कुराहरू भए, यो जलवायुमा ठुलो परिवर्तन आयो, अनि त्यसपछि मान्छेको आयु पनि घट्दै गयो भन्ने कुरा तपाईँलाई मैले थाहा पाउनु एकदमै धेरै आवश्यक छ। अर्को कुरा हामी जाउँ कि कस्तो खालको कुरा भइरहेको छ फाइदा। अर्को कुरा, एउटा मानव जातिलाई हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि ऊ अहिले प्रकृतिमा रमाउन सकेको छ। पहिला उसले प्रकृतिमा रमाउन सकेको थिएन, ऊ प्रकृतिमा रमाएर हिँड्न सकेको छैन, तर अहिले ऊ प्रकृतिमा रमाउन सकेको छ। प्रकृतिको हरियाली उसले देख्न पाएको छ, सरसफाइ, हावापानी कस्तो शुद्ध हुँदो रहेछ भन्ने कुरा उसले देख्न पाएको छ। अनि अहिले मान्छेहरू जो चाहिँ सहरमा बस्थे, फ्याक्ट्रीहरूमा काम गरिरहेका थिए, अहिले त्यस्ता मानिसहरू चाहिँ के भइरहेका छन् भन्दाखेरि चाहिँ निरन्तर उनीहरू प्रकृतिमा गइरहेका छन्। कतिजना हाइकिङ गइरहेका छन्, किनभने अब कुनै काम छैन, काम नभएपछि उनीहरू चाहिँ प्रकृति हेर्न जान्छन्। तपाईँलाई थाहा छ कि विदेशमा भएका वेस्टर्नर्सहरू, अमेरिकनहरू, युरोपियन्सहरू नेपालमा किन आउँछन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। उनीहरू नेपालमा आउँछन् ताकि उनीहरू चाहिँ नेपालको सुन्दरता, प्राकृतिक सुन्दरता देख्न पाउन्, किनभने त्यस्ता प्राकृतिक सुन्दरताहरू उनीहरूले चाहिँ आफ्नो देशमा देख्न पाउँदैनन् कतिचोटि। अनि त्यसपछि आफ्नो कामहरू सिद्धेर आफ्नो बिदाको समयमा मिलाएर उनीहरू नेपाल जस्तो देशमा चाहिँ प्रकृति हेर्न आउँछन्, हिमाल हेर्न आउँछन्, नेपालको पानी हेर्न आउँछन्, नेपालको रुख बिरुवा हेर्न आउँछन्। हेर्नुहोस् त, अहिले हाम्रो वरिपरि हरियाली नै हरियाली छाएको छ। तपाईँ रोडमा हेर्नुभयो भने त्यहाँ एकदमै हरियाली छाएको छ। पहिला तपाईँ रोडमा हिँड्नुहुँदा जब धेरै गाडी चलेको थियो एकदम प्रदूषण हुन्थ्यो, त्यो धुलोले, हावाले तपाईँको त्यो रुख बिरुवालाई पनि एकदम मैला बनाइदिएको थियो। अहिले तपाईँको त्यो रुख बिरुवालाई हेर्नुहोस् न, कति सफा छ त्यो रुख बिरुवा पनि। कति आनन्दको कुरा हो कि अहिले हामी प्रकृतिमा रमाउन पाउँछौँ। जब हामी काम थियो, जब हामी व्यस्त थियौँ, जब कोरोना भाइरस थिएन, त्यति बेला हामी प्रकृतिमा रमाउन पाइरहेका थिएनौँ। अब हामी अलिकति जाउँ पारिवारिक कुरातिर। भनिन्छ कि यो कोरोना भाइरसको समयमा चाहिँ एउटा सामाजिक दूरी हामीले चाहिँ कायम गर्नुपर्छ। ठिकै हो, तर तपाईँलाई के यस्तो लाग्दैन कि सामाजिक दूरी भन्दा पनि अहिले सामाजिक अथवा पारिवारिक निकटता आएको छ? विदेशमा भएका आफन्तहरू नेपाल फर्केका छन्। काठमाडौँ भएका, ललितपुरमा भएका, भक्तपुरमा भएका अथवा नेपालका विभिन्न सहरहरूमा भएका, पोखरामा भएका, हेटौडामा भएका मजदुरहरू, काम गर्ने मानिसहरू आफ्नो घरमा फर्केका छन्, गाउँघरमा फर्केका छन्। उनीहरू अहिले परिवारसँग बसिरहेका छन्, परिवारसँग समय बिताइरहेका छन्। यो त एकदमै राम्रो कुरा हो। ती मानिसहरू कतिचोटि चाहिँ वर्षमा 1-2 चोटि मात्र जान्थे आफ्नो परिवारलाई भेट्नको लागि वर्षमा, तर अहिले लकडाउन भएको चाहिँ 50औं दिन पनि कटिसकेका छ र 50 दिनसम्म उनीहरू चाहिँ परिवारसँग समय बिताउन पाइरहेका छन् र परिवारसँग एकजुट भएर समस्या के हो भनेर हल गर्न प्रयास गरिरहेका छन्, एकअर्कासँग प्रेम बाँडिरहेका छन्। मान्छे एक पारिवारिक मान्छे हो, मान्छेलाई परिवार चाहिन्छ, उसलाई समाज मात्र होइन, उसलाई परिवार चाहिन्छ। कतिजना मान्छेले आफूलाई समाज चाहिन्छ भनेर समाजको पछि दौडिरहेका छन्, तर समाज होइन, मान्छेलाई वास्तवमा परिवार चाहिएको हुन्छ। अनि परिवार पछि मात्र उसले चाहिँ समाजलाई आफ्नो बनाउन सक्छ, कुनै पनि धार्मिक स्थललाई आफ्नो बनाउन सक्छ, कुनै पनि देशलाई आफ्नो बनाउन सक्छ। ऊ जुनै पनि देशमा होस् तर त्यहाँ उसको परिवार छैन भने उसलाई एकदमै खिन्न हुन्छ। जुनै पनि समाजमा किन नहोस् तर उसको परिवार छैन भने उसलाई खिन्न हुन्छ, किनभने कोही त हुनु पर्यो आफ्नो आफन्तहरू, कोही त हुनु पर्यो जो आफ्नो रगत भएको हुनसक्छ। त्यो कुरा तपाईँले मैले देख्न सक्छौँ। अनि त्यसपछि यो यस्तो दुःखद घडीको अवस्थामा यो परिवारका सदस्यहरूले अवश्य पनि एकअर्कालाई सहयोग गरेको छन्, अवश्य पनि एकअर्कालाई उनीहरूले चाहिँ ढाडस दिएका छन् भन्ने कुरा मैले जानेको छु र बुझेको छु। यो भयो पारिवारिक कुरा। अब हेरौँ हामी अर्को कुरा, जो आत्मिक कुरातिर अलिकति जाउँ, फाइदा र परमेश्वरले गर्नुभएको भलो कुराको लागि।
अलिकति हाम्रो जीवनमा परिवर्तन आएको छ हाम्रो संगति गर्ने स्टाइलमा। पहिला हामी भन्थ्यौँ कि यो अनलाइनबाट सेवाकाई गर्नु हुँदैन, टेक्नोलोजीलाई प्रयोग गर्नु हुँदैन, फेसबुक मार्फत हामीले संगति गर्नु हुँदैन भन्ने कुराको यो अवधारणाहरू थियो। तर अहिले मान्छेहरूले विभिन्न एपहरू प्रयोग गरेर, फेसबुक प्रयोग गरेर, युट्युब प्रयोग गरेर संगति गरिरहेका छन्। भनेपछि सम्भव छ, यदि तपाईँ टाढा हुनुहुन्छ भनेपछि तपाईँले आफ्नो चर्चका सदस्यहरूसँग संगति गर्न सक्नुहुन्छ। म पहिला इन्डियामा थिएँ अनि इन्डियामा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ संगति हुन्थ्यो। संगति हुँदाखेरि अब चर्चका सदस्यहरू विभिन्न देशहरूमा काम गर्न गएका हुन्थे, उनीहरू चर्च अटेन्ड गर्न पाउँदैन थिए। अटेन्ड गर्न नपाइसकेपछि के हुन्थ्यो भन्दाखेरि चाहिँ चाहे वेब क्याम प्रयोग गरेर होस्, चाहे फेसबुकको लाइभ प्रयोग गरेर होस्, अथवा विभिन्न प्रकारले चर्चमा भएको सेवाकाईलाई चाहिँ ब्रोडकास्ट गरिन्थ्यो। अनि उनीहरूले चाहिँ चाहे कतारमा होस्, चाहे मलेसियामा होस्, चाहे अमेरिकामा होस्, उनीहरूले त्यो सेवाकाई चाहिँ उनीहरूले चाहिँ अटेन्ड गर्न सक्थे। आफ्नै विश्वासीहरूसँग उनीहरू रमाउन सक्थे, आराधना गर्न सक्थे। खुसीको कुरा। अहिले ज्ञानेश्वर चर्चले, पाटन चर्चले, गेत्समनी चर्चले यो टेक्नोलोजी प्रयोग गरिरहेका छन्। एकदमै राम्रो कुरा हो। उनीहरूले निरन्तर संगति, शनिबारको संगति पनि यो युट्युब मार्फत उनीहरूले ब्रोडकास्ट गरिरहेका छन्। यो एकदमै राम्रो कुरा हो, किनभने हरेक शनिबार सबै मानिस चर्च अटेन्ड गर्न सक्दैनन्। वास्तवमा चर्च अटेन्ड गर्नै पर्छ भन्ने कुरा पनि छैन भन्ने कुरा हामीलाई चाहिँ यो कोरोना भाइरसले देखाएको छ। वास्तव भनेको चर्च भनेको के हो त भनेको चाहिँ परमेश्वरको नाउँमा भेला हुनु हो। कुनै बिल्डिङमा हामी भेला भइरहन पर्छ भन्ने छैन, किनभने हाम्रो प्राथमिक कुरा भनेको बिल्डिङ होइन। हाम्रो प्राथमिक कुरा भनेको भौतिकी कुरा होइन। प्राथमिक भनेको आत्मिक कुरा हो, भावनात्मक कुरा हो, अनि शारीरिक कुराहरू पछि आउँदछन्। त्यो कनेक्सन हेर्नुहोस्, ब्रोडकास्ट हुँदाखेरि पनि चाहे त्यो रेडियोबाट होस्, चाहे त्यो युट्युबबाट होस्, चाहे त्यो फेसबुकबाट होस्, चाहे त्यो भिडियो मार्फत होस्, अडियो मार्फत होस्, संगति निरन्तर भइरहेको छ, रोक्न सकिएन। अब अचम्मको कुरा के छ भने अरू धार्मिक मानिसहरू पनि छन्, यहाँ अरू धर्म कर्म गर्ने मानिसहरू पनि छन्। उनीहरूले क्रिस्चियनहरूले प्रयोग गरेको जतिको उनीहरूले टेक्नोलोजी प्रयोग गर्न सकेका छन् अहिलेको अवस्थामा। अब हामीले हरेक दिन प्रार्थना गर्छौँ, तर हामीलाई त समूह चाहिन्छ। हामी एक्लै गर्न चाहँदैनौँ। हामी के गर्छौँ, कि त फेसबुक प्रयोग गर्छौँ, कि त जुम प्रयोग गर्छौँ, अनि एकअर्कासँग हामी संवाद गर्छौँ, विषयहरू राख्छौँ, प्रार्थना गर्छौँ। त्यस्तो खालको टेक्नोलोजी प्रयोग गरेर संगति गर्ने, फेलोसिप गर्ने, आराधना गर्ने शैलीहरू अरू धार्मिक मानिसहरूमा यस बेला त्यति साह्रो पाइएको छैन जति चाहिँ क्रिस्चियनहरूमा पाइएको छ। क्रिस्चियनहरू चाहिँ तपाईँको हेर्नुभयो भने विकसितदेखि लिएर अविकसित देशसम्म, नेपाल जस्तो अविकसित देशका मानिसहरूले पनि टेक्नोलोजी प्रयोग गरेर, प्रविधि प्रयोग गरेर संगति गरेका छन्। र गाउँका मानिसहरूले पनि अहिले प्रविधि प्रयोग गरेर चाहिँ चर्चको सेवाकामा सहभागी हुन सकेका छन्। यो एकदमै राम्रो पक्ष हो, तपाईँ र मैले बुझ्नु पर्दछ। अर्को कुरा के छ, भलो काम परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ विभिन्न क्रिस्चियनहरू मार्फत परमेश्वरले राहत वितरणको काम गरिरहनु भएको छ। खाना नपकाएर उहाँले खाना दिइरहनु भएको छ, लुगा नभएकोलाई उहाँले लुगा दिइरहनु भएको छ, वृद्धहरूको उहाँले हेरविचार गरिरहनु भएको छ। यो त एकदमै राम्रो कुरा हो। यो एकदमै सुनमा सुगन्धित तुल्याउने कुरा हो। यसले तपाईँ र मलाई एकदमै अरू मानिसहरूको अगाडि पनि हामीलाई स्वीकार योग्य तुल्याउँदछ। चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो इस्लामका मानिसहरू किन नहुन्, चाहे तल्लो वर्गका मानिस हुन्, चाहे चाहिँ माथिल्लो वर्गका मानिस हुन्, सबै मानिसहरूलाई अहिले क्रिस्चियनहरूले राहत वितरण गरिरहेका छन्। अनि कतिजनालाई चाहिँ उनीहरूले चाहिँ निःशुल्क खाना खिलाइ पनि रहेका छन्। हामीले के भइरहेका छन् भने चाहिँ परमेश्वरले हामीद्वारा परमेश्वरले चाहिँ ठुलो काम गरिरहनु भएको छ। नेपाल जस्तो देशमा, अमेरिका जस्तो देशमा, भारत जस्तो देशमा, नेपालमा रहेको भारतीयहरूलाई पनि नेपालका क्रिस्चियनहरूले राहत वितरण गरिरहेका छन्। दिनको 1 छाक 2 छाक जुटाइ नै रहेका छन्। भनेपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा असल काम गरिरहनु भएको छ। हाम्रो भाडा उहाँले खाली रहन दिनुभएको छैन। हाम्रो खल्ती उहाँले खाली रहन दिनुभएको छैन। कतै न कतैबाट परमेश्वरले हामीलाई जुटाउनु भएको छ। क्रिस्चियनहरूले राहत वितरण मात्र गरिरहेका छैनन्, तर क्रिस्चियनहरूले एकअर्कालाई सहयोग पनि गरिरहेका छन्। अहिलेको समय भनेको चाहिँ एकअर्कालाई
एकअर्कासँग एकदमै टाढा रहनुभन्दा पनि कसरी हो एकअर्कासँग चाहिँ एकदमै निकट आउने कुरा पनि महत्त्वपूर्ण छ। कसरी निकट हुने, टेक्नोलोजी प्रयोग गरेर होस्, फोन गरेर होस्, विभिन्न सानो भेला गरेर किन नहोस्, निकट भएर हामीले एकअर्कालाई सहयोग गर्न प्रयास गरिरहेका छौँ र एकदमै राम्रो पक्ष हो। अहिले हेर्नुभयो भने कहिले राहत वितरण गरेका व्यक्तिहरू पनि अहिले राहत वितरण गरिरहेका छन्। खालि खाद्यान्नको मात्र होइन, तर उनीहरूले चाहिँ क्यास पनि दिइरहेका छन्। जसलाई चाहिँ पैसाको आवश्यक छ उनीहरूलाई पैसा पनि दिइनै रहेको छ। यो एकदमै राम्रो पक्ष हो। हेर्नुहोस् त अहिले धेरै धर्मका मानिसहरू यहाँ सेवाकाय गर्न लालच भइरहेका छन्, तर उनीहरूले क्यास दिइरहन सकेका छैनन्। हामी त्यस्ता कुनै इँटा भट्टामा गयौँ जुन इँटा भट्टा चाहिँ अरू नै धर्मका सम्प्रदायहरूले चलाइरहेका थिए, अनि उनीहरूले आफ्नो कामदारहरूलाई खुवाइरहेका छैनन्, फ्याक्ट्रीहरूमा कामदारहरूलाई खुवाइरहेका छैनन्, तिनीहरूलाई सहयोग गरिरहेका छन् क्रिस्चियनले। त्यो एकदमै राम्रो हो। यो सुन्न पाउँदा मलाई एकदमै खुसी लागेको छ कि परमेश्वरले यो समयमा तपाईँ र मलाई एउटा फाइदाजनक काम गर्न दिनुभएको छ। अर्को फाइदा तपाईँ र मेरो जीवनमा के भएको छ अथवा हामीले कस्तो चाहिँ भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ कि अहिले विश्वासीहरू प्रार्थनामा लागिरहेका छन्। पहिला निरन्तर हामीहरूको भेटघाट हुँदैन थियो, अहिले पनि हाम्रो भेटघाट हुँदैन, तर हामीले यो विभिन्न कार्यक्रमहरू बनाएर हामी चाहिँ अनलाइन मार्फत हामीले प्रार्थना गरिरहेका छौँ, हामीले सङ्गति गरिरहेका छौँ, चर्च पनि अटेन्ड गरिरहेका छौँ। यो त सुनमा सुगन्धित भइदियो। परमेश्वरले हामीलाई यो समयमा टेक्नोलोजी प्रयोग गर्न हामीलाई मद्दत गर्नुभएको छ। त्यति मात्र होइन, तर जो पास्टरहरू थिए एकदमै प्रख्यात पास्टरहरू जसले चाहिँ बाहिर देशहरूमा गएर चाहिँ प्रचार गर्थे, अहिले उनीहरूले चाहिँ फेसबुकमा आएर उनीहरूले चाहिँ लाइभ ब्रोडकास्टिङ गरेर जनसमुदायको आत्मिकी वचनको खाँचो उहाँले पुरा गरिरहनु भएको छ। त्यो अर्को फाइदा हो। मलाई चाहिँ धेरै फाइदा भएको छ, किनभने भिडियो मार्फत सिक्नु, अब कुनै एउटा फेलोसिपमा जान सकिँदैन, तर टेक्नोलोजी प्रयोग गरेर, जुम प्रयोग गरेर कुनै पनि एउटा राम्रो पास्टरबाट वचन सुन्न पाउनु, सङ्गतिमा सहभागी हुन पाउनु एकदमै राम्रो खुसीको कुरा हो। र मैले कसैको त्यहाँ अनुमति लिइरहनु पर्दैन, मैले दर्शनसँग भेटी पनि हालिरहनु पर्दैन, मैले कसैलाई आफूलाई इन्ट्रोड्युस गरिरहनु पनि पर्दैन। मैले सिधै पास्टरको शिक्षा सुन्न सक्छु, किनभने त्यो लाइभ भएको छ, त्यो जुममा ब्रोडकास्ट गरिएको छ, त्यो युट्युबमा ब्रोडकास्ट गरिएको छ। त्यो पनि अहिले एकदमै राम्रो भलाइको कुरा भएको छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो यो अलिकति सेवाकाईमा पनि धेरै परिवर्तन भएको छ। हाम्रो सुसमाचार प्रचार गर्ने कुरा झन् बढी नै भएको छ। अहिले कतिजनाले सोचे होला कि यो क्रिस्चियनहरूले सुसमाचार सुनाइरहेका छन् भनेर होलान्, तर यो गलत हो। किनभने यस्तो समयमा क्रिस्चियनहरू झन् बढी एक्टिभ हुन्छन्। सामाजिक सेवाबाट होस्, धर्मग्रन्थबाट होस्, वचन सुनाएर होस्, फेसबुक चलाएर होस्, राहत दिएर होस्, एकदमै धेरै एक्टिभ। जुनै पनि देशमा क्रिस्चियनहरू एकदमै बढी एक्टिभ हुन्छन्। तपाईँ भिडियोहरू हेर्नुहोस्, तपाईँहरू फोटोहरू हेर्नुहोस्, न्युजपेपरहरू पढ्नुहोस्, सबैभन्दा बढी एक्टिभै क्रिस्चियनहरू भएका छन्। चाहे त्यो औषधि बनाउने कामहरूमा किन नहोस्, अहिले कोरोना भाइरसको औषधि बनाउने कामतिर बढी यसो प्रभुलाई विश्वास गर्ने मानिसहरू बढी लागेका छन्। हस्पिटलमा पनि सेवाकाई गर्नको लागि बढी यसोलाई विश्वास गरेका मानिसहरू लागेका छन्। उनीहरूले आफ्नो ज्यानको बाजे ठोकेर उनीहरू चाहिँ सेवाकाई गरिरहेका छन्। यस्तो समयमा सुसमाचार द्रुत गतिले फैलिरहेको छ। अनुसन्धान गर्दाखेरि के पाइयो भन्दाखेरि कोरोना भाइरसको समयमा कसरी शान्ति पाउने, कसरी चाहिँ मौन रहने, कसरी चाहिँ एक प्रकारले आफ्नो मनोवैज्ञानिक समस्यालाई हल गर्ने भनेर खोज तलास गर्ने व्यक्तिहरू बढी भेटियो। अनि यस्ता वेबसाइटहरू खोज्ने मान्छे बढी भेट्यो। येशू ख्रीष्टको नाउँमा रहेका वेबसाइटहरू खोजी गर्ने मानिसहरू बढी रह्यो भनेर अनुसन्धानले अहिले तत्कालै निकालेको छ। यो त तपाईँ र मेरो लागि एकदमै खुसीको कुरा हो। भनेपछि मान्छेहरूले सुसमाचार नखोज्दा पनि सुसमाचार अटोमेटिकली मान्छेहरूकोमा आइरहेको छ अहिले। चाहे त्यो इन्टरनेटबाट होस्, चाहे त्यो अफलाइनबाट होस्, चाहे त्यो राहतबाट होस्, चाहे त्यो हाम्रो सेवाकाईबाट होस्, चाहे अहिले मैले बनाइरहेको भिडियोद्वारा नै किन नहोस्, एक प्रकारले सुसमाचार प्रचार
भइ नै रहेको छ र यो कुरा तपाईँ र मैले राम्रोसँग जान्यो। परमेश्वरलाई धेरै धन्यवाद होस् कि परमेश्वरले हामीहरूको ओठलाई उहाँले प्रयोग गर्नुहुन्छ, हामीहरूको परिस्थितिलाई उहाँले प्रयोग गर्नुहुन्छ, हाम्रो परिवारहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ अनि हाम्रो जीवनबाट उहाँले निरन्तर कामहरू गरिरहनुहुन्छ। चाहे त्यो कोरोना भाइरस होस्, चाहे त्यो अनिकाल होस्, चाहे त्यो कुनै भूकम्प नै किन नहोस्, हरेक कुराहरूमा परमेश्वरले तपाईँ र मेरो जीवनबाट काम निरन्तर गरिरहनु भएको छ। अनि अर्को कुरा के छ भने तपाईँ र मैले कोरोना भाइरसको समयमा केही पाठहरू पनि अवश्य पनि सिकेका छौँ र यो पाठ सिक्न एकदमै महत्त्वपूर्ण छ। यदि हाम्रो जीवनमा कुनै एउटा घटना घट्यो, नेपालमा त्यत्रो भूकम्प आएपछि नेपालले धेरै पाठ सिक्यो। एउटा नम्बर 1 पाठ त के सिक्यो भन्दाखेरि नेपालमा अब राम्रो घरहरू बनाउनु पर्छ जुन घरलाई चाहिँ भूकम्पले असर पार्दैन भन्ने कुरा उनीहरूले जाने अनि गाउँ-गाउँतिर पनि अहिले चाहिँ एकदमै राम्रा घरहरू बनाइएको तपाईले पाउन सक्नुहुन्छ जुन चाहिँ भूकम्प प्रतिरोधात्मक छ। अन्तपछि इजिप्टमा अनिकाल आउन लाग्नुभन्दा अगाडि जब परमेश्वरले फारोलाई सपना दिनुभयो, त्यो सपनाको उल्था योसेफले गरे, तब उनले पहिला नै त्यो महामारीको लागि, त्यो अनिकालको लागि उहाँले प्रिपेयर हुनुभयो, तयारी हुनुभयो। अहिले यो महामारी जुन छ हामी वास्तवमा तयारी भएनौँ, किनभने यसको बारेमा हामीलाई प्रकाशित गरिएको थिएन, हामीलाई थाहा थिएन यो कहिले हुनेवाला थियो भनेर। हामीलाई वास्तवमा थाहा नै थिएन, हामी कतिजना क्रिस्चियनहरूलाई पनि यसको बारेमा थाहा थिएन। तैपनि हामीले केही न केही पाठ सिक्यौँ। मैले चाहिँ यसमा के पाठ सिकेँ भने मान्छेको जीवन भनेको 2 दिनको रहेछ। अब हामी जति बेला पनि हामी नाश हुन सक्दो रहेछौँ, परमेश्वरको आगमन जति बेला पनि हुन सक्दो रहेछ। हामी चाहिँ रेडी हुनुपर्छ। अहिले संसारका मानिसहरू तडपेका छन्, तर हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीले सुसमाचार सुनेका छौँ, हामीले विश्वास गरेका छौँ र त्यही कुराले तपाईँ र मलाई यस्तो समयमा पनि आशा दिएको छ। हेर्नुहोस् त, हामीले धेरै पाठहरू सिकिरहेका छौँ। अहिले हामीले परमेश्वरलाई अझै भरोसा गर्न सिकिरहेका छौँ। यस्तो समयमा परमेश्वरलाई अझ उपासना गर्न सिकिरहेका छौँ। यस्तो समयमा पनि परमेश्वरलाई धन्यवाद दिन सिकिरहेका छौँ। उहाँको वचन अध्ययन गर्न हामीले चाहिँ पाठ सिकिरहेका छौँ। अनि त्यसपछि अब यस्तो प्रकारको महामारी आउँदाखेरि कसरी व्यवहार गर्ने भनेर पनि हामीले पाठ सिक्यौँ। कसरी चाहिँ सेवकाई गर्ने भनेर पनि हामीले पाठ सिक्यौँ। अब कुनै त्यस्तो अनिकाल आइपर्दाखेरि, महामारी आइपर्दाखेरि, अर्को पालि हामीलाई लकडाउन भयो भने, यस्तो सेल्फ क्वारेन्टाइनमा बस्नु पर्यो भने हामीलाई एकदमै सजिलो हुनेछ, किनभने हामीले पाठहरू सिकिसकेका छौँ कि अब यस्तो समयमा चाहिँ कसरी हामी सङ्गति गर्ने, यस्तो समयमा चाहिँ हामी कसरी एकअर्कालाई कन्ट्याक्टमा राख्ने, यस्तो समयमा चाहिँ हामीले कसरी चाहिँ सुसमाचार प्रचार गर्ने, यस्तो समयमा चाहिँ हामीले कसरी अरूलाई सहयोग गर्ने, समाजसेवा गर्ने भन्ने विभिन्न प्रकारका लेसनहरू हामीले सिकिसकेका छौँ। सबैभन्दा असल कुरा चाहिँ हामीलाई के सिक्यो भन्दा परमप्रभु भला हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँलाई कसैले पनि रोक्न सक्दैन र बाइबलको कुरा सत्य छ भन्ने कुरा हामीले थाहा पायौँ। येशू प्रभुले हामीलाई मत्ती 23 मा भन्नुभएको छ, अन्त्यको दिनको चिन्हहरूको विषयमा बताउनु भएको छ। हामीलाई थाहा पाएँ कि अन्त्यको दिनको चिन्हहरू भइरहेको छ। अहिले महामारीहरूको कुरा येशू प्रभुले गर्नुभएको थियो, अनिकालको कुरा येशू प्रभुले गर्नुभएको थियो, युद्धको कुरा येशू प्रभुले गर्नुभएको थियो अनि क्रिस्चियनहरूमाथि आइपर्ने विभिन्न प्रकारका यी सतावटको बारेमा येशू प्रभुले बताउनु भएको थियो। अन्त्यको दिनमा यस्तो यस्तो हुन्छ भन्नुभएको थियो। अहिले वास्तवमा भन्यो भने त्यो पुरा भइरहेको छ। हामीले त्यो पाठ सिकिरहेका छौँ। हेर्नुहोस्, अनि येशूको चेला योनाले पनि पद्मस डाँडामा हुँदाखेरि दर्शन देखेका थिए कि कसरी चाहिँ परमेश्वरले चाहिँ पृथ्वीको न्याय गर्नुहुन्छ, विभिन्न जाति जातिको न्याय गर्नुहुन्छ, विभिन्न रोग बिमार आउने दिएर होस् अथवा विभिन्न प्रकारको चाहिँ युद्ध भएर होस् अथवा यहाँ चाहिँ उनीहरूले पश्चाताप नगरुन्जेलसम्म चाहिँ यस्ता प्रकारको कुराहरू भइरहन्छ, परमेश्वरको क्रोधहरू खनिरहन्छ भनेर चाहिँ बाइबलमा उल्लेख गरिएको छ। र हामीलाई थाहा छ कि यो एक प्रकारको परमेश्वरको क्रोध नै हो। कतिजनाले यसलाई नस्वीकारला, तर वास्तवमा भने एक प्रकारको परमेश्वरको क्रोध हो, परमेश्वरको न्याय वर्षेको हो यो। यदि हामीले बाइबललाई राम्रोसँग अध्ययन गर्ने हो भने हामी यसो हेर्दा त्यो मान्छेको काम जस्तो देखिन्छ, तर मान्छेले काम गरेर तापनि जसरी यो अहिले कोरोना भाइरस आए तापनि सबै कुरा माथि स्वर्गको कन्ट्रोलमा छ, परमेश्वरको कन्ट्रोलमा छ। परमेश्वरले नै प्रकृतिलाई कन्ट्रोल गर्नुहुन्छ। यदि उहाँले केही न्यायको काम गर्नुहुन्छ भने उहाँले आत्मिक क्षेत्रलाई पनि प्रयोग गर्नुहुन्छ, त्यसै गरी उहाँले चाहिँ पृथ्वीका प्रकृतिलाई पनि उहाँले प्रयोग गर्नुहुन्छ। यसरी चाहिँ उहाँले तपाईँ र मेरो जीवनबाट चाहिँ उहाँले चाहिँ विभिन्न प्रकारको कामहरू गर्नु भएको छ। उहाँले चाहिँ यसरी चाहिँ संसारमा न्याय वर्षने कामहरू गर्नु भएको छ। उहाँले यसरी चाहिँ आफ्नो
खुसी व्यक्त गरिरहनु भएको छ, उहाँले आफ्नो क्रोधहरू व्यक्त गरिरहनु भएको छ। अनि त्यसपछि कतिचोटि परमेश्वरको क्रोधलाई हामीले बुझिरहेका हुँदैनौँ। परमेश्वर के भन्न चाहनुहुन्छ यो समयमा भन्ने कुरा हामीलाई थाहा भइरहेको हुँदैन। अहिले के भएको छ भने नेपालमा दिनानुदिन कोरोना भाइरसको सङ्क्रमित मानिसहरूको जनसङ्ख्या बढिरहेको छ। अनि तपाईँ र मलाई स्पष्ट थाहा छ कि अहिले हामीलाई गम्भीर हुने समय आएको छ। नेपाललाई कोरोना भाइरसले सङ्क्रमित मात्र गरेको छैन, तर भारत छिमेकी राष्ट्रले पनि हाम्रो लिपुलेक, कालापानी जस्ता सीमाहरूलाई मिचेर आफ्नो नाउँमा गर्न प्रयास गरिरहेको छ र गरि पनि सकेको छ। सडकहरू बनाउने कामहरू गरिसकेको छ। हेर्नुहोस् त कस्तो खालको चाहिँ पीडा भइरहेको छ नेपाल देशलाई। तर यस्तो समयमा हामी क्रिस्चियनहरूले के गर्नुपर्छ? हामी झन् गम्भीर हुनुपर्छ भन्ने प्रकारको पाठहरू हामीले सिकेको। तपाईँलाई थाहा छ हरेकचोटि यस्तो महामारीको समयमा, प्रकोपहरूको समयमा भारतले जहिले पनि नेपालमाथि एक प्रकारको एट्याक गरेको तपाईँले पाउन सक्नुहुन्छ। विशेष गरी सीमा क्षेत्रको विषयमा भूकम्पको समयमा पनि उसले पेट्रोलको ब्लकेट गर्यो, मधेसबाट उसले आन्दोलन गर्न लगायो। त्यसरी अहिले हेर्नुहोस् त यो कोरोना भाइरसको समयमा उसले के गरिरहेको छ? बिना अनुमति उसले रोड निर्माण गरिरहेको छ। जनतालाई थाहा नै थिएन। अनि अहिले त्यत्रो आन्दोलन हुँदा पनि त्यही जनतालाई जेलमा हालिरहेको छ सरकारले। के भन्ने हामीले? यो एकदमै अचम्मको कुरा तपाईँ र मेरो लागि भइसकेको छ। त्यसकारणले गर्दाखेरि अहिले हामीले गर्न सक्ने भनेको सबैभन्दा ठुलो पाठै, सबैभन्दा महत्त्वपूर्ण कुरा नै हामी परमेश्वरमा निर्भर हुनुपर्छ, उहाँलाई विश्वास गरिरहनुपर्छ। बाहिर कतिचोटि हामीलाई बताइएको छ कि त्यस्तो समयमा चाहिँ मानिसको प्रेम सेलाएर पनि जान्छ भनिएको छ। र यस्तो समयमा नै हो जब झुटो शिक्षकहरूले तपाईँ र मलाई फसाउन खोज्छन्, चाहे त्यो अनलाइन प्रयोग गरेर होस्, चाहे घर घरमा आएर फकाउन खोजेर होस्, हामीलाई आर्थिक प्रलोभन देखाएर होस्, हामीलाई साँचो शिक्षाबाट उनीहरूले चाहिँ वञ्चित गर्न प्रयास गरिरहेका हुन्छन्। तर हाम्रो कुरा यो हो कि हामीलाई राम्रोसँग हामीलाई पाठ थाहा छ। परमेश्वरले हामीलाई यो महामारीको समयमा उहाँले के गर्न चाहनुहुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र हामी यसलाई परमेश्वरको महिमाका लागि आफ्नो समय बिताउन चाहन्छौँ, उहाँलाई पुकारा गर्न चाहन्छौँ, उहाँसँग चाहिँ सङ्गति गर्न चाहन्छौँ र आफ्नो वरिपरिका छिमेकी, आफ्नो परिवारसँग पनि हामी समय बिताउन चाहन्छौँ। अरू के पाठ हुनसक्छ होला हामीले सिक्न सक्ने यो समयमा? अरू के भलाइको कुराहरू हामीले याद आउन सक्छ यस्तो समयमा? त्यो त तपाईँलाई थाहा होला, किनभने तपाईँको दृष्टिकोण फरक छ र मेरो दृष्टिकोण फरक छ। र सायद मैले सिकेको पाठहरू र मैले देखेको भलाइका कुराहरूले तपाईँलाई पनि केही मद्दत गरेको छ। र यस्तो खराबीको समयमा पनि हामी भलो देख्न पर्छ, किनकि बाइबलले भन्दछ कि परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदाको निम्ति रहन्छ भनेर हामीलाई बाइबलले सिकाउँदछ। अनि त्यसपछि मैले तपाईँलाई भनिहालेँ, भजन सङ्ग्रह 107 घरमा गएर तपाईँले अध्ययन गर्नु होला, जहाँ चाहिँ परमेश्वरको भलाइको बारेमा उल्लेख गरेको छ। यहाँ पनि विभिन्न प्रकारको प्रकोपको बारेमा कुरा गरेको छ, विभिन्न हराएको मानिसहरूको कुरा गरिएको छ, रोग बिमार लागेका मानिसहरूको कुरा गरिएको छ, विभिन्न समस्यामा परेको मानिसहरूको बारेमा कुरा गरिएको छ। तर जब ती मानिसहरूले परमप्रभुलाई पुकारा गरे नि, परमेश्वरले उत्तर दिनुभयो र तिनीलाई निको पार्नु भएको, अन्धकारबाट उज्यालोमा ल्याउनु भएको, हराएको मानिसहरूलाई चाहिँ ठिक ठाउँमा लानु भएको कुराहरू, त्यस्तै गरी दुर्बललाई बलियो बनाउनु भएको कुरालाई, भोकाहरूलाई खुवाउनु भएको कुराहरूलाई यहाँ उल्लेख गरिएको छ। त्यसकारणले गर्दाखेरि भजन सङ्ग्रह 107 जहाँ चाहिँ परमप्रभुको भलाइको बारेमा लेखेको छ, यस्तो प्रकोपको समयमा पनि, यस्तो महामारीको समयमा पनि, यस्तो अनिकालको समयमा पनि, आफूले अपेक्षै नगरेको कुरामा पनि जब हामीले चाहिँ परमेश्वरको भलाइ देख्न सक्छौँ नि, जब उहाँलाई पुकारा गर्छौँ, हामीलाई थाहा हुन्छ कि परमप्रभु भला हुनुहुन्छ, उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। उहाँले उत्तर दिनुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। म मेरो भनाइलाई यहीँ राख्न चाहन्छु र फेरि पनि म भन्न चाहन्छु कि अहिले कोरोना भाइरसको समयमा पनि परमेश्वरको धेरै भलो कुराहरू हामी देख्न सक्छौँ र हाम्रो जीवनमा ठुलो फाइदाहरू भएको छ। त्यसै गरी हामीले धेरै पाठहरू पनि सिकेका छौँ, जुन पाठ व्यक्तिगत हुनसक्छ। एउटा व्यक्तिको पाठ अर्को व्यक्तिसँग फरक हुनसक्छ। जुन व्यक्तिलाई एक किसिमले फाइदा भएको छ, त्यो फाइदा अर्को व्यक्तिबाट फरक हुनसक्छ। त्यसकारणले गर्दाखेरि मलाई भएको फाइदाहरू, मैले देखेका फाइदाहरू, मैले सिकेको पाठहरू मैले तपाईँको अगाडि राखेँ। र जाँदा म तपाईँलाई यो भन्न चाहन्छु कि यदि तपाईँले पहिलोचोटि चर्च टिभीलाई हेर्नुभएको छ भने अवश्य पनि चर्च टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्
केही सुझावहरू छ भने अवश्य पनि तपाईँले कमेन्ट गर्नुहोस्, सजेसन गर्नुहोस् कमेन्ट सेक्सनमा, अथवा तपाईँले churchtv.nepal@gmail.com मा तपाईँले इमेल पनि गरेर पठाउन सक्नुहुन्छ। यदि तपाईँले मसँग व्यक्तिगत रूपमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने, सम्पर्क गरिरहन चाहनुहुन्छ भने तपाईँले मेरो फेसबुक पेज थोमस बोगटीलाई लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। मलाई तपाईँले विशेष गरी मलाई फ्रेन्ड रिक्वेस्ट नपठाउनु होला, किनभने मैले अहिले फ्रेन्ड रिक्वेस्टहरू मैले एक्सेप्ट गरिरहेको छैन, किनभने योभन्दा अघिल्लो पालि मैले धेरै अत्याधिक फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको कारणले गर्दाखेरि त 5000 पुग्यो। अनि त्यही 5000 पुगिसकेपछि मैले अरू व्यक्तिहरूलाई मैले चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न सकिनँ। त्यसै कारणले गर्दाखेरि मैले पेज खोलेको हो, जहाँबाट चाहिँ मसँग व्यक्तिगत रूपमा मेरा पोस्टहरू, मैले बनाएका भिडियोहरू, मैले लेखेका कुराहरू अवश्य पनि मेरा साथी बन्न चाहनेहरूले, मसँग सम्पर्क गर्न चाहनुहुनेहरूले हेर्न सक्नुहुन्छ, थाहा गर्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले आशीष दिनुभएको होस्। हस्त, जय मसीह।